हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई भ्युटेक नेपालको अर्को नयाँ भिडियोमा। आज चाहिँ हामीसँग चाहिँ नेपालमा लन्च नै नभएको फोन रहेको छ। अर्को नयाँ फोन आइसकेको छ जुन चाहिँ नार्जो 20A रहेको छ। यो चाहिँ लेटेस्ट फोन रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ नेपाली मार्केटमा चाहिँ अफिसियली रूपमा चाहिँ लन्च भएको छैन, तर हाम्रो M3 मोबाइल पसलमा चाहिँ आइसकेको छ। अझै हामी यसैको अनबक्सिङ गर्ने छौं। अब मैले भनि नै हालेँ, M3 मोबाइल हाउसमा चाहिँ आइसकेको छ। यदि तपाईहरुलाई चाहिँ Realme C12 लिन मन छ भने चाहिँ म चाहिँ त्योभन्दा पनि यो चाहिँ सजेस्ट गर्छु, किनभने लगभग त्योभन्दा अलिक केही Realme को फ्यान हुनुहुन्छ भने चाहिँ Realme Narzo 20A चाहिँ मलाई अझै राम्रो लाग्यो। अब यसको फिचर्सहरु पनि हेर्ने छौं, किनभने चाहिँ प्राइस चाहिँ त्योभन्दा अलिक सस्तो छ, फिचर्स चाहिँ प्रोसेसरको हिसाबले त्योभन्दा राम्रो लाग्यो अनि अरू लगभग सेम नै रहेको छ। त्यसैकारणले पनि फिचर्सको कुरा गर्न पर्दा चाहिँ हाम्रो चाहिँ Snapdragon को 665 पाउन सक्नुहुन्छ। त्यसैगरी 5000 mAh म्यासिभ ब्याट्री 5000 mAh को ब्याट्री रहेको छ, तर नर्मल 10 वाट चार्जिङ नै रहेको छ। त्यसैगरी 6.5 इन्चको HD+ डिस्प्ले नै पाउन सक्नुहुन्छ अनि 12 मेगापिक्सलको ट्रिपल क्यामेरा पाउन सक्नुहुन्छ। अनि यो चाहिँ हामीसँग भएको चाहिँ ग्लोरी सिल्भर रहेको छ, सिल्भर कलरमा रहेको छ भने भेरिएन्ट चाहिँ 3GB 32GB भेरिएन्ट पाउन सक्नुहुन्छ। अझ हामी यसैको अनबक्सिङ गर्ने छौं, के कस्तो रहेको छ हैन। मोबाइल हेर्दा भर्खर नेपालमा लन्च पनि नभएको मोबाइल, अब चाहिँ मोबाइललाई नै हाल्दिउँ हैन, खोल्दिउँ न। मोबाइल अनबक्स हुँदैछ, अनबक्स भइसकेको छ। यसलाई एकैछिन साइडमा राखिदिऊ। अनि त्यसैको तल चाहिँ हाम्रो पेपर बक्स रहेको छ। पेपर बक्समा धेरै पेपरहरु त रहेको छैन, पेपरहरु हल्का फुल्का। अनि त्यसैगरी यहाँ सिम इजेक्टर टुल चाहिँ यहाँ पाउन सक्नुहुन्छ। भने योमा चाहिँ केस चाहिँ दिएको छैन, जुन चाहिँ Realme C12 मा पनि आई गेस केस चाहिँ आउँदैन होला। अब पेपरहरु त पढ्ने हैन, वारेन्टी कार्ड अनि पेपरहरु रहेको छ। त्यसैगरी त्यसैको तल चाहिँ हाम्रो सिल्भर कलरमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। सिल्भर कलरमा एकदम मलाई यस्तै डिजाइन मन पर्छ, मैले हरेक भिडियोमा भनेकै छु तपाईहरुलाई। एकदम राम्रो रहेको छ। यसलाई पनि एकैछिन साइडमा लगाइदिऊ। अनि त्यसैको तल चाहिँ हाम्रो रहेको छ समथिङ माइक्रो USB केबल रहेको छ। अनि त्यसैगरी चार्जर त मैले तपाईहरुलाई भनिहालेँ, एकचोटी कन्फर्म गरौँ है त। 5 भोल्ट 2 एम्पियर जुन चाहिँ 10 वाटकै चार्जिङ पाउन सक्नुहुन्छ। यसलाई चाहिँ अब यिनीहरू त हेर्ने हैन, हामीले मेन हेर्ने भनेको चाहिँ हेर्ने कुरा हेर्दिउँ न हैन। यसलाई चाहिँ पनि साइडमा लगाइदिऊ। अब चाहिँ हाम्रो मोबाइल अनबक्स गर्दिउँ। ओ माय गॉड, फिलै अर्कै आउने। मैले हरेक भिडियोमा भन्छु हैन तपाईहरुलाई, प्लास्टिक पोलिकार्बोनेट बडी भए यस्तै नै कडा सुन्न सक्नुहुन्छ कस्तो फिल आउँछ हैन। ब्याकमा आउटलुकको कुरा गर्न पर्दा ब्याकमा 12+2+2 मेगापिक्सलको क्यामेरा रहेको छ भने त्यसैगरी साइडमा चाहिँ सिंगल फ्ल्यास लाइट पाउन सक्नुहुन्छ। अनि त्यसैको तल नार्जोको ब्रान्डिङ पावर्ड बाइ Realme लेखेको छ भने साइडमा चाहिँ रियर माउन्टेड फिंगरप्रिन्ट नै रहेको छ। यसलाई चाहिँ हामी हेर्ने छौं। अनि त्यसैको लेफ्ट ह्यान्ड साइडमा चाहिँ पावर बटन मात्रै रहेको छ भने तल बटममा चाहिँ सिंगल स्पिकर ग्रिल अनि त्यसैगरी माइक्रो USB पोर्ट अनि माइक अनि हेडफोन ज्याक रहेको छ भने राइट ह्यान्ड साइडमा चाहिँ तपाईहरुको भोल्युम अप एन्ड डाउन बटन। अनि त्यसैगरी कार्ड स्लटको कुरा गर्न पर्दा ट्रिपल कार्ड स्लट नै पाउन सक्नुहुन्छ। डिजाइन चाहिँ मैले तपाईहरुलाई हरेक भिडियोमा भनेकै हुन्छु, आउटलुक्सको त कुरा गरिहाल्यो हैन। पोलिकार्बोनेट प्लास्टिक डिजाइन भन्दा पोलिकार्बोनेटमा चाहिँ यस्तै अनि भी टाइप लेखेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। चाहिँ मोबाइलले नै बुट गर्दिउँ है त। Realme पावर्ड बाइ एन्ड्रोइड देख्न सक्नुहुन्छ। एकदम 6.5 इन्चको एकदम राम्रो डिस्प्ले रहेको छ, तर HD+ डिस्प्ले नै रहेको छ। यो चाहिँ M3 मोबाइल हाउसमा चाहिँ यो मोबाइल उपलब्ध रहेको छ। यो चाहिँ अनअफिसियली रूपमा हो, प्राइस पनि एकदम मिलाएर 16,500 16,000 मा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। अनि मलाई
एकदम बेस्ट लाग्ने भनेको Realme UI पनि एकदम क्लोज टु मेसेज आइसकेको छ, फुल बुट भइसकेको छ हैन, तपाईहरुले देख्न सक्नुहुन्छ। अब योमा हेर्न पर्ने त त्यस्तो छैन, यो चाहिँ फर्स्ट इम्प्रेसन नै रहेको छ हैन, हल्काफुल्का क्यामेरा अनि त्यसैगरी फिंगरप्रिन्ट हान्दी भयो त फिंगरप्रिन्ट के कस्तो रहेको छ। अनि यसरी साउन्ड पनि एकदम कडा ठुलो आउँदै रहेछ हैन, फिंगरप्रिन्ट का लगभग मैले यो Realme UI चलाएको चाहिँ फर्स्ट टाइमै हो, तर म एकदम राम्रो लाग्यो। फर्स्ट टाइममै फिंगरप्रिन्ट फेस पासपोर्ट भनेर रहेको छ, एड फिंगरप्रिन्ट यो पनि तपाईँले देख्न सक्नुहुन्छ। कन्टिन्यू गरिदिउँ, पासपोर्ट 121212 अब चाहिँ फिंगरप्रिन्ट एड गरौँ भने चाहिँ कतिको फास्ट हुन्छ। एकदम राइट पोजिसनमा आमा ल एकदम छिट्टो भइसक्यो। ल यो प्राइस रेन्जमा रियलमीको फोनमा यस्तो फास्ट चाहिँ हो, अहिले हाल्दा चाहिँ एकदम फास्ट लाग्यो मलाई। अब खोलौँ त कसरी हो खोल्ने पनि। एकदम फास्ट लाग्यो के, ल म नै टुवा परे। फेसलक पनि एड गरिदिउँ हैन, अब फेसलक पनि ट्राई गरौँ है त। खुलिसकेको छ यो चाहिँ, हामी यसो ल फेसलक पनि चेक गरिदिउँ, देख्न सक्नुहुन्छ। फिंगरप्रिन्टले युज गरे भन्नु होला फेरि हैन, एकदम के अझ कडा आमा फिंगरप्रिन्ट फेसलक चाहिँ एकदम कडा लाग्यो हैन। अब क्यामेरा पनि 12 मेगापिक्सलको डिसेन्ट क्यामेरा नै रहेको छ। यो दुईटा ट्राई हान्दियो, 1x 2x 5x। ओ माई गड के हो त, ल 5x सम्म अप्सन चाहिँ क्यामेरामा चाहिँ अप्सन पनि मिठो मिठो अप्सन नै रहेको रहेछ। एक दुईटा फोटो खिच्दिउँ हैन, पोर्ट्रेटमा नि एउटा हान्दिहालौँ। सबै चाहिँ तपाईहरुले चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ के कस्तो हानेको छ भनेर हैन। एक्सपर्ट भनेको त 12 मेगापिक्सलको समथिङ त्यो भयो भने नाइट मोड, भिडियो मोड, फोटो, पोर्ट्रेट त्यस्तो ब्लोडर्सहरु त्यस्तो हुने। अनि वाइड फ्रन्ट हानौँ, फ्रन्ट पनि एकदम डिसेन्ट नै लाग्यो। 8 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ भने फ्रन्टमा, भने ब्याकमा चाहिँ तपाईहरुले 12+2+2 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ। अब यो फ्रन्टबाट चाहिँ हेर्दा एकदम फर्स्ट लुक हेर्दा चाहिँ एकदम ठिकठाक नै रह्यो, तर जुम गरेरै हेर्यो भने चाहिँ अलिक त्यस्तो क्वालिटीको फोटो त आउन हैन। अब कस्तो धेरै एक्सपेक्ट पनि गर्न भएन। अब यही नै रहेको छ। अब अरु परफर्मेन्सको कुरा गर्दा लगभग यतिको चलाउँदा हैन, अब एक दुईटा एपहरु खोलेर हेर्दियो कतिको फास्ट खुल्छ हैन। एकदम राम्रो, त्यस्तो धेरै टाइम लागेन मलाई चाहिँ। जितो धेरै डिफरेन्स चाहिँ रहेको छैन Realme C12 मा, त्यसै कारणले पनि मैले तपाईहरुलाई चाहिँ यो अब Realme C12 पनि आउन त आउँछ हैन, त्यसको पनि चिन्ता नलिनुहोस्। तर Realme C12 भन्दा चाहिँ यो Narzo 20A चाहिँ अझै एकदम बेस्ट नै लाग्यो हैन। अब रहेको छ हैन, मोबाइल चाहिँ अब खरिद गर्न छ भने Realme Narzo 20A अरु मोबाइलहरु एकदम सबै मोबाइलहरु चाहिँ खरिद गर्न सक्नुहुन्छ तपाईहरुले। बेलको याद आएछ के, स्न्यापड्रागनको 665 प्रोसेसर पाउन सक्नुहुन्छ, जुन चाहिँ Oppo F17 मा 662 प्रोसेसर रहेको छ। एकदम डिसेन्ट क्वालिटीको नै रहेको छ।
प्रोसेसरमा चाहिँ कुनै कम्प्रोमाइज रहेको छैन, जुन चाहिँ G35 भन्दा पनि एकदम राम्रो रहेको छ। एकदम चलाउँदा मैले होइन एकदम त्यस्तो ल्याग स्याग चाहिँ केही फेस गर्न परेन क्यामेरामा पनि। अनि ब्लुटुथहरू पनि मैले त्यस्तो धेरै चाहिँ देखिनँ होइन। अब धेरै चाहिँ त्यस्तो ब्लुटुथहरू पनि मैले जियोमा चाहिँ देखिनँ। अझ यो इन्डियन भर्जन अनि क्लिनरहरू पनि हटाइदिइसकेको छ इन्डियन भर्जनमा चाहिँ। अब भिडियो त यही नै रहेको छ। यदि भिडियो मन पर्यो भने अनि यस्तै अनबक्सिङहरू अझै पनि हेर्न मन छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यसै गरी मोबाइल खरिद गर्न छ भने चितवनमा हुनुहुन्छ भने फ्री होम डेलिभरीको सुविधा पनि रहेको छ। अल ओभर चितवन चाहिँ भिजिट गर्न सक्नुहुन्छ। नम्बर चाहिँ म तल डिस्क्रिप्सनमा दिने नै छु। लोकेसन एमसी मोबाइल हाउसको गएर भिजिट गर्न सक्नुहुन्छ, अथवा डाइरेक्ट मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ, अथवा एम3 मोबाइल हाउसकै फेसबुक पेजमा गएर पनि मेसेज गर्न सक्नुहुन्छ। अब यही नै रहेको छ भिडियो। यदि भिडियो मन पर्यो भने लाइक एन्ड सेयर चाहिँ गर्न नबिर्सिनु होला। त्यसै गरी च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला। अब अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भिउइङ।